हामीसँग जति राजस्व उठ्थ्यो एक वर्षमा त्योभन्दा बढी रकमको हाम्रो चाहिँ स्रोत सुनिश्चित गरेको दायित्व थियो आठ खर्बभन्दा बढीको त्यो दायित्व पुरा गर्दा त त्यही दिन रित्थ्यो नि त होइन त्यो सन्दर्भमा मैले भनेको हो र त्यो अहिले त्यसरी स्रोत सुनिश्चित गरिदिने स्रोत नभई स्रोत सुनिश्चित गरिदिने विधि र छोटो कार्यकालमा मन्त्रीहरू हुने र छोटो कार्यकालमै आफूले चाहेका आयोजनाहरूमा सुनिश्चित भइहालो स्रोत भनेर बहुवर्षीय ठेक्कामा जाने त्यस्तो थियो त्यो अहिले आधाभन्दा तल आएको छ र बहुवर्षीय ठेक्का सम्बन्धी त मापदण्डै जारी गरेर अहिले चाहिँ परिमार्जित मापदण्ड पनि मन्त्री परिषदमा पास हुने अवस्थामा छ हामी स्रोत नभई अथवा हामीले धान्न सकिने व्यवस्थापन वित्तीय व्यवस्थापन नभइकन कुनै खास प्रयोजनको लागि यसरी स्रोत बाँड्नु हुँदैन भन्ने कुरा स्थापित गरेका छौँ आउँदो अर्थमन्त्रीलाई त्यस्तो दायित्व धेरै पर्दैन पहिलो कुरा दोस्रो कुरा पहिलो वर्ष सरकारको खातामा बचतै थियो मेरो कार्यकालको दोस्रो वर्ष अलिकति कम भयो अथवा सरकारको खातामा त्यो वर्ष अलिकति घाटा भयो तर त्यसको मुख्य कुरो चाहिँ के थियो भने हामीले आन्तरिक ऋण जति उठाउने भनेका थियौँ 172 अर्ब उठाउने भनेका थियौँ त्यो हामीले 100 अर्ब पनि उठाएनौँ र त्यो आन्तरिक ऋण सबै उठाउँदाखेरि त त्यो पनि घाटा हुने स्थिति हुने थिएन तर अन्तिम अवस्थासम्म पनि खर्चको स्थिति सामान्य र चाहिँ सरकारले ब्याज तिरेर जथाभावी आन्तरिक ऋण पनि उठाउनु हुँदैन भन्ने र यसै पनि बजारमा तरलता अलि अप्ठ्यारै अवस्थामा ब्याज दर माथि भएको बेला मैले त्यो उठाउनु उपयुक्त हुँदैन बरु हामी साउन भदौमा उठाउँला भनेर सहज वित्तीय बजारमा निजी क्षेत्रलाई पुँजी अभाव नहोस् भनेर त्यो गरेर केही घाटा जस्तो देखियो त्यसपछिका महिनाहरूमा त्यो पोजिटिभ हुँदै आएर अघिल्लो आर्थिक वर्ष अलि चुनौतीपूर्ण थियो हेर्नुहोस् खास गरी राजस्व फागुन पछाडि त कमजोर स्थिति नै हो अब लकडाउनकै स्थिति भएपछि त्यो बेला खर्च व्यवस्थापन अनौठो रूपले व्यवस्थापन गर्नुपर्ने थियो मितव्ययता भनियो बाह्य स्रोत परिचालन गरियो बजेट सपोर्ट ल्यायो त्यो सबै गरेर आर्थिक वर्षको अन्त्यमा चाहिँ करिब करिब 15-16 अर्बको बजेट बचत भएको छ र समग्रमा ट्रेजरी बचतमा छ एउटा कुरो त्यो दोस्रो कुरा चाहिँ अब खर्च गर्नको लागि स्रोतको कुरा हो अहिले दात्री निकायहरूबाट प्रतिबद्ध भइसकेको र अब 1-1.5 महिनामा सम्झौता भइसकेको र अब सम्झौता हुने रकम करिब करिब 7 खर्ब जति हुन्छ त्यसमध्ये 168 अर्ब बजेट सपोर्टको पैसा हो त्यो राजस्व जस्तै हामीले चाहेको राष्ट्रिय प्राथमिकतामा खर्च गर्न पाउँछौँ त्यसो हुँदाखेरि आउँदो अर्थमन्त्रीलाई स्रोतकै कारणले टक्कै बजेट कार्यक्रम रोक्नुपर्ने स्थिति कोभिडको बिचमा पनि रहँदैन र खास गरी अहिले हाम्रो चाहिँ अबको चुनौती भनेको यसै पनि हाम्रो खर्च गर्ने क्षमता कमजोरै हो त्यसमाथि कोभिडको कारणले त्यसमा अझ ह्रास भएको छ अब यो खर्च बढाउने चाहिँ स्थितिमा अबको अर्थमन्त्रीले गर्ने पहलहरू अलिक बढी चुनौतीपूर्ण हुन्छन् किनभने अर्थमन्त्री आफैले सबै बजेट खर्च गर्ने होइन तर जनमानसमा त त्यही पर्छ नि अर्थमन्त्रीले खर्च गर्न सकेनन् भन्छ त्यतिका विकासीय मन्त्रालयहरू किन चाहियो अरू मन्त्रालय किन चाहियो सबै अर्थमन्त्रीले गर्ने हो भने तर बुझाइ त्यस्तो छ र बजेट पेस गर्ने हिसाबले अर्थमन्त्रीको दायित्व त फेरि हुन्छ पनि तेस्रो कुरा के हो भने मैले श्वेतपत्र जारी गर्दा बाह्य क्षेत्र कस्तो थियो बजेट घाटा कुल गृहस्थ उत्पादनको 40% पुग्ने हाराहारीमा थियो चालू खाता घाटा चाहिँ कुल गृहस्थ उत्पादनको 8%भन्दा बढी भयो भने त्यो मुलुक आर्थिक सङ्कटमा जान सक्छ है त्यहाँ स्थिरताको प्रश्न उठ्छ है भनेर भन्ने गरिन्थ्यो त्यो अवस्थामा हामी थियौँ भुक्तानी सन्तुलन त घाटैमै थियो म अर्थमन्त्री हुँदाखेरि ती परिसूचकहरूले पनि के देखाउँथे भन्दाखेरि बाह्य क्षेत्र कमजोर छ भन्ने देखाउँथ्यो पहिलो वर्ष दोस्रो वर्ष धेरै सुधार गरियो तर उल्लेख्य रूपमा हामीले गरेको सुधारको रिजल्ट अलि पछि आउन थाल्यो र तेस्रो वर्षको सुरुमा आइपुग्दादेखि भुक्तानी सन्तुलन बचतमा गयो र बढ्दै बढ्दै गएर पछिल्लो चरणमा आयात पनि अलिक कम भयो र विप्रेषणमा जति कम हुन्छ कोभिडको कारणले भन्ने त्यो पनि भएन र जसको कारणले हाम्रो व्यापार घाटा कुल गृहस्थ उत्पादनको 29% सीमित भयो अघिल्लो वर्ष त्यसै गरी चालु खाता घाटा 1%भन्दा तलमा आयो
र भुक्तानी सन्तुलन त 282 अर्ब सन्तुलनमा भयो र म अर्थमन्त्री भइसकेपछि नै को अवधिमा हेर्ने हो भने 10.5 खर्बबाट विदेशी मुद्रा सञ्चिति 14 खर्ब भयो त्यसले के देखाउँछ भने अबको अर्थमन्त्रीलाई अथवा अबको विकास प्रयासमा विकास निर्माणका सामग्रीहरू आयात गर्न औद्योगिक कच्चा पदार्थ आयात गर्न आयात प्रतिस्थापनकै नीति अनुसारको औद्योगिकरण गर्न पनि विदेशी मुद्राको अभाव हुँदैन 13 महिनाको वस्तु र सेवाको आयात धान्न सक्ने स्थितिमा सरकार छ हाम्रो 2 वर्ष आर्थिक वृद्धि 7% औसतमा भयो तेस्रो वर्ष अलिक कम भयो त्यो बीचमा मुद्रा स्फीतिको पनि अलिकति चाप पर्छ कि भन्ने लागेको थियो तर मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हालेको पहिलो 2 वर्षमा औसत 5% भन्दा तल 4.5%कै हाराहारीमा मूल्य वृद्धि रह्यो र तेस्रो वर्षमा 6% भए पनि त्यस 3 वर्षमा औसत हेर्ने हो भने 5% आर्थिक वृद्धि के अरे मुद्रास्फीति भयो त्यसले पनि अहिले आर्थिक परिसूचकहरू आर्थिक वृद्धि भएका सन्तोषजनक छन् र अब काम गर्नलाई थप स्पेस बनेको छ देशको अर्थतन्त्र आर्थिक वृद्धिका परिसूचक बाहेक समग्रमा स्थिर छन् सकारात्मक छन् सुदृढ छन् आर्थिक वृद्धिको जग धेरै बिग्रिया छैन खाली हाम्रो के हो भने अहिले जुन बेला कोभिडको सङ्क्रमण जोखिम कम हुँदै जान्छ त्यो बेलामा हामीले श्रमिकलाई उद्योगमा श्रमिकलाई निर्माणमा र व्यवसायीलाई व्यवसायमा पुर्याउन सक्यौँ भने हामी पर्फेक्टली फेरि छिट्टो माथि जान्छौँ त्यो परिदृश्य मैले देखेको छु हाम्रो मुलुकको आर्थिक वृद्धिको लागि चाहिने लगानीको 2/3 निजी क्षेत्रबाट आउनुपर्छ त्यो निजी क्षेत्रबाट आउने लगानीको वातावरणमा यो लगानी सम्बन्धी कानुन प्रक्रिया झन्झटिला कुराहरू मिलाउनु पर्ने थियो वैदेशिक लगानी हाम्रो लागि आवश्यक हो हाम्रो मात्रै बचतले हाम्रो लगानीको आवश्यकता र आर्थिक वृद्धिको आवश्यकता पुरा हुँदैन थियो त्यो भएर मैले चाहिँ अर्थमन्त्री भएपछि नै अब त हामीले लगानी सम्मेलन त गर्नै पर्यो र त्यसको आधारबाट बाह्य लगानीको वातावरण पनि बनाउनु पर्यो भनिरहँदाखेरि लगानी सम्मेलन चुनौतीपूर्ण काम थियो हामी हँस्या हथौडा भएको कम्युनिस्ट पार्टीको सरकार खास गरी अलिकति केन्द्रीकृत शासन प्रणाली हुन्छ निजी क्षेत्र मैत्री नहोला यो सरकार भन्ने दात्री निकायहरूले पनि अब लोकतन्त्र मानव अधिकार सम्बन्धका पनि प्रसङ्ग उठाउने र आफ्ना मुलुकका लगानीकर्तालाई पनि पर्खर हेर भन्ने स्थिति थियो मैले धेरै मुलुकहरूमा आफै उपस्थित भएर र धेरै मुलुकहरूमा अरू लगानी बोर्डको साथीहरू लगायतलाई परिचालन गरेर हाम्रा गन्तव्य मुलुकहरू जहाँबाट लगानी आउँछ ती मुलुकहरूबाट हामीले चाहिँ स्रोत परिचालन गर्ने गरी लगानी सम्मेलन सफल भयो यहाँहरू सबैलाई थाहा छँदैछ त्यो लगानी सम्मेलन पछाडि त्यो तयारी गर्ने क्रममा बनाएका कानुनहरू सार्वजनिक निजी साझेदारी ऐन अधिव्यवसाय ऐन विदेशी लगानी प्रविधि हस्तान्तरण ऐन लगायतका ऐनहरूले एक किसिमको लगानीको वातावरण ठिक छ भन्ने करिब 14 खर्बको त लगानी प्रतिबद्धता लगानी बोर्डबाटै आयो 1 खर्बभन्दा बढीको लगानी उद्योग विभागबाटै प्रतिबद्धता आएको छ 2 खर्बभन्दा बढीको त सम्झौतै भइसकेको छ अरू हुने क्रममा छन् कोभिडको कारण नभएको भए हामी यसलाई उल्लेख्य मात्रामा माथि बढाउँथ्यौँ उद्योग मन्त्रालयबाट पनि लगानी बढेकै छ ब्याङ्किङ प्रणालीबाट यो बिचमा 10-12 खर्बको लगानी थपिएको छ निजी क्षेत्रमा त्यो एउटा मलाई लाग्छ लगानीको वातावरण नेपालमा छ भनेर लगानी सम्मेलन मार्फत सन्देश दिन र त्यसको वरिपरि सुधारहरू अघि बढाउन सक्दाखेरि र नेपालको डुइङ बिजनेस इन्डेक्समा पनि सुधार भएको कुरा तपाईँहरूलाई थाहा छँदैछ त्यसै गरी अरू कतिपय सिङ्गल विन्डो उद्योग विभागमा जसरी भए पनि हामीले सुरु गऱ्यौँ लगानी बोर्डमा प्रारम्भिक रूपमा सुरु भएको छ यसलाई हामीले कार्यान्वयनमा छिटो अगाडि बढाउनु छ त्यसै गरी अरू अब ब्याङ्कको ब्याज दरका कुराहरू लगानीको लागि थियो ब्याज दर अस्वाभाविक बढ्दै जाँदा लगानीको वातावरण बनेन त्यो भएर ब्याज दरलाई पनि केही म्यानेज गर्न गरियो बजार मैत्री भएन भन्ने भन्दै हुनुहुन्थ्यो साथीहरू तर अहिले ब्याज दर सहज रूपमा फेरि पनि आयो त यो गरिरहँदा लगानीको लागि राम्रो वातावरण बन्यो एउटा सन्तुष्टिको विषय दोस्रो विषय भनेको बाह्य क्षेत्रैसँग जोडिएको त्यो के हो भने दात्री निकायहरूको चाहिँ एक किसिमको पर्खर हेरेको स्थिति त्यो आइस ब्रेक गर्नु थियो मैले विश्व ब्याङ्कको सबै कार्यकारी निर्देशकहरू भएको सभालाई मिटिङलाई सम्बोधन गरेँ र जसमा मुलुकमा विश्व ब्याङ्कमा
र अन्तर्राष्ट्रिय दात्री समुदायमा अत्यन्त ठुलो प्रभाव राख्ने 25 वटा मुलुकका त्यहाँ कार्यकारीहरू थिए र उनीहरूलाई मैले नेपालको लोकतन्त्र कस्तो, नेपालको प्रजातान्त्रिकरणको अभ्यास कस्तो, नेपालको वित्तीय संहिता कार्यान्वयनको हाम्रो दृष्टिकोण कस्तो र हामी कस्तो किसिमको विकास चाहन्छौँ, हामी सरकार सार्वजनिक निजी क्षेत्रको परिपूरक भूमिका कसरी निर्वाह गर्न सक्छौँ र दात्री निकायहरूसँग हाम्रो सम्बन्ध के हुन्छ, हाम्रो प्राथमिकतामा उहाँहरूले कहाँ लगानी गर्नुपर्छ भनेर उहाँहरूलाई कन्भिन्स गर्न सकेँ र जसको कारणले दात्री समुदाय खास गरी बहुपक्षीय मात्रै होइन द्विपक्षीय सहयोगदाताहरू पनि ले आश्वस्त हुन पाउनुभयो, किनभने त्यहाँ ती व्यक्तिहरू जो विश्व बैङ्कमा हुनुहुन्छ उहाँहरू आफ्नो मुलुकमा निर्णायक हैसियत राख्न सक्ने व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, त्यसले काम गर्यो र चाहिँ लगानी सँगसँगै सहायताको वातावरण बन्यो, नभए ब्ल्याङ्क चेक जस्तो ल तिमी पैसा लैजाऊ, तिमीले आर्थिक सुधार र चाहिँ पुनरुत्थानका काम चाहिँ गर, हामी कुनै शर्त राख्दैनौँ भनेर कसैले पैसा दिँदैन नि, त्यो कुरो गरियो। तेस्रो कुरो भनेको बजेट सुधार हो। अघि मैले अलिक सुरुमा भने जथाभावी चाहिँ कार्यक्रमहरू स्वीकृत गर्ने गर्दै जाने कुराहरू र त्यसमा पनि वित्तीय संहिता कार्यान्वयन गर्दै जाने कुराहरू के थियो, हामीसँग दुईवटा ऐन थियो यो सरकारमा आउँदा, बजेट प्रणाली पनि थिएन, बजेटको निकासा पुकासादेखि लिएर लेखा प्रणालीदेखि केही पनि थिएन, सबै चिज बनाउनु पऱ्यो, अनि साझा अधिकार सूचीका विवादका कुराहरू, स्रोत व्यवस्थापन अनि तीन तहको सरकारको बिचका चाहिँ स्रोतलाई बाँड्ने कुराहरू, संहितामा झगडाको बिउ यही हुन्छ भन्ने कुराहरूमा उपयुक्त ढङ्गबाट सुरुको अवस्थामा त वित्त आयोग पनि गठन भएको थिएन, इभन राष्ट्रिय योजना आयोग गठन भएको थिएन, त्यो बेला चाहिँ तिनटै निकायको प्रारम्भिक काम मैले नै गरेर पहिलो बजेट त्यसरी ल्याउनु पऱ्यो र क्रमशः हाम्रो चाहिँ तिनै तहका सरकारका कार्य विभाजनहरू, स्रोतमाथिका साझा अधिकारका कुराहरू अथवा एकल अधिकारका कुराहरू मिलाउँदै जान सक्यो। अब अहिले कसैले वित्तीय संहिता यो अर्थमन्त्रीले राम्रोसँग कार्यान्वयन गरेनन् भन्नुहुन्छ, पहिलो कुरो या त त्यो संविधान र कानुन पढ्नु भएको छैन, या दोस्रो कुरा यो वित्तीय संहिताको पूर्ण कार्यान्वयन भनेको अरू मुलुकले दशकौँमा लगाएर बल्ल सम्भव भएको कुरा छ, हामीले त पहिलो वर्ष त संस्थागत संरचनै बनाउनमा लाग्यो, त्यसपछि अधिकारहरूको बाँडफाँड सम्बन्धी कानुन चाहियो, अझै पनि एक दुईवटा कानुन बनाउन बाँकी छ, जस्तो रोयल्टीको बाँडफाँड, प्राकृतिक स्रोतको रोयल्टीको बाँडफाँड अहिले हामीले क्याबिनेटको डिसिजनबाट गरेका छौँ, त्यो भोलि कानुनबाट गर्नुपर्छ, त्यो एउटा बाँकी छ। त्यसो हुनाले वित्तीय संहिता कार्यान्वयन गर्ने एउटा चाहिँ के भन्ने ठुलो अवसर म अर्थमन्त्रीलाई प्राप्त भयो र त्यसलाई मैले अधिकतम मेरो प्रयासबाट सहज ढङ्गले नेपाल अब संहिता कार्यान्वयनमा अघि बढ्यो र सहज ढङ्गले अघि बढ्यो भन्ने अन्तर्राष्ट्रिय राष्ट्रिय एउटा चाहिँ अवस्था सिर्जना भयो, यो तेस्रो कुरा मैले भन्नै पर्ने थियो। चौथो कुरा भनेको फेरि पनि म बजेट अनुशासनमै आउँछु, त्यो भनेको चाहिँ खास गरी हाम्रो आर्थिक उत्तरदायित्व के, हामीले आर्थिक कार्यविधि ऐन बनायौँ हेर्नुहोस् धेरै पहिले, तर वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन चाहिन्छ भनेको 20 वर्ष हो, अनि बजेट तर्जुमा गर्ने, बजेट कार्यान्वयन गर्ने, खर्च निकासा गर्ने, भुक्तानी दिने, लेखा परीक्षण गर्ने, आन्तरिक परीक्षण र अन्तिम लेखा परीक्षण गर्ने, यो सबै विधि सम्बन्धी वित्तीय उत्तरदायित्व ऐन धेरै लामो समयदेखिको पर्खाइको बावजुद पछि मैले आएपछि संसदमा लगेँ र संसदबाट त्यो पास हुन सक्यो। त्यसले गर्दा नेपालमा वित्तीय उत्तरदायित्व सम्बन्धी अब यो फाइनेन्सियल फन्जिबिलिटी भन्छन्, स्रोतहरू चाहिँ खुला स्रोत दियो भने यिनीहरूले जथाभावी खर्च गर्छन् भन्ने जुन धारणा हुन्थ्यो दात्री निकायको, त्यो अन्त्य भयो र चाहिँ एउटा त्यो चाहिँ त्यो ऐन आयो। त्यसै गरी अब लेखा परीक्षण ऐन पनि संशोधन भयो, अब अडिटिङको पनि राम्रो विधि भयो, आन्तरिक लेखा परीक्षणलाई पनि बलियो बनायो र बजेट जथाभावी वर्षमा बजेट अर्थमन्त्रीले एकचोटि भन्ने हो तर वर्षैभरि नयाँ बजेट, नयाँ कार्यक्रम, नयाँ निकासा सबै चलिरहन्थ्यो, त्यो मैले रोकेँ र खर्च गर्ने विधिहरूमा पनि राम्रो भयो। अब राजस्वमा आउँदाखेरि राजस्वमा के थियो, विकृतिहरू धेरै थिए, पहिले त प्रशासनिक चुहावट पनि एउटा कुरो हो, तर नीतिगत रूपमै हाम्रा चुहावट हुने काम गरेका थियौँ। कर फर्स्युड आयोग के थियो, हामी सबैले बुझेकै हो नि, विधिवत रूपमा हामीले चाहिँ कुनै व्यवसायीलाई उन्मुक्ति दिनु पऱ्यो भने एउटा आयोग गठन गरिदियो पुग्थ्यो, त्यो चाहिँ मैले पहिलो नै विधेयकबाट त्यसलाई हटाइदिएँ। मूल्य अभिवृद्धि कर फिर्ता दिने, उपभोक्ताले तिरेको छ, विक्रेतालाई हामी कर फिर्ता गरिरहेका छौँ, कस्ता वस्तुहरूमा
जुन वस्तुहरू सबै अनिवार्य सबैले उपभोग गर्ने वस्तु पनि छैनन्। त्यस्ता वस्तुहरूको कर फिर्ता दिने र व्यवसायी उपभोक्ताको हातमा पनि नपर्ने र सरकारको ढुकुटीमा पनि नजाने यो कुरा रोक्नलाई त्यति सजिलो थिएन। अर्थ मन्त्रालयका साथीहरूले दशकौँदेखि गर्नुभएको यो प्रयास सक्नुभएको थिएन, किनभने गर्ने भने अन्त्यमा कुनै एउटा राजनीतिक दबाब आउँथ्यो अनि त्यसपछि ल भयो यसचोटि छोडिदिउँ भन्नुहुन्थ्यो। तेस्रो कुरा, भन्सारमा माल सामानहरू आउँदाखेरि अन्डर इन्भोइसिङ हुने अनि त्यो अन्डर इन्भोइसै भएर बजारसम्म आउने नक्कली बिलबिजकहरू बनाउनु पर्ने, यसलाई मैले दुई प्रकारले रोक्न लगाएँ। एउटा सबै कन्साइनमेन्टहरूको चाहिँ ट्र्याकिङ हुने, भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम अनलाइन सिस्टम गरियो। दोस्रो कुरो, राजस्व अनुसन्धानलाई सामान्य प्रधानमन्त्रीकै मातहत लगेर अर्थ मन्त्रालयलाई पनि निगरानी गर्ने गरी त्यसलाई राख्यो र उसले यसरी हुने बदमासीहरूलाई नजिकबाट हेर्ने र चाहिँ कारवाही गर्ने काम गर्यो। र त्यसरी जाँदाखेरि कर्मचारीमा यो चाहिँ चेक एन्ड ब्यालेन्स भन्छ नि, त्यो स्थिति सिर्जना भयो र राजस्व प्रशासनमा चाहिँ धेरै सुधार भयो र धेरै चुहावटहरू कम भए। मैले एउटै उदाहरण दिने गर्थेँ कि रसुवागढी भन्सारमा चाहिँ हाम्रा त्यति नै कन्साइनमेन्ट आउँदा 1 अर्ब राजस्व उठ्थ्यो। अब त्यहाँ त कन्साइनमेन्टले हुन्छ, 500-600 कन्साइनमेन्ट आउँदाखेरि 1 अर्ब राजस्व उठ्थ्यो। त्योभन्दा कम कन्साइनमेन्ट आउँदाखेरि पनि 5-6 अर्ब राजस्व उठ्ने स्थिति भयो अघिल्लो वर्ष। कोभिडको कारणले नाकाबन्द भयो, यो कोभिड पछिको चाहिँ नगरौँ। त्योभन्दा अगाडिको हेर्नुभयो भने आएका कन्साइनमेन्ट र उठेको राजस्व हेर्नुभयो भने कस्तो कस्तो पनि हुँदो रहेछ भनेर अनुमान गर्न सकिन्छ। यो आफ्नो पाटो भयो। अब त्यसबाहेक कर प्रणालीलाई प्रगतिशील बनाउने भनेर हामीले धेरैचोटि मैले भने साथीहरूले आँट गर्नुभएको थिएन, अलिकति 10-20-30% दरले भए पनि त्यो पनि गरियो। अब कतिपय नचाहिने कुराहरूमा अन्तशुल्क लाग्ने कुरा थियो त्यो पनि हटाइयो, केही अझै पनि बाँकी छन् त्यो गर्नु छ। भ्याटमा नकली बिलबिजकको धेरै केसेसहरू मुद्दामा गएका छन् र अब क्रमशः अनलाइनबाटै र ठुल्ठुला व्यवसायीहरूले त विक्रेताहरूले अनलाइनमै उनीहरूको बिलिङ हुने व्यवस्था पनि गरियो। थुप्रै सुधारहरू राजस्व प्रशासनमा भएको छन् जसले गर्दाखेरि राजस्वको आधार पनि बढेको छ र अलिकति कम्प्लायन्स पनि बढेको छ। यो राजस्वको कुरा भयो। अब एउटा विषय चाहिँ मैले अघि भन्नुपर्ने चाहिँ हाम्रो डेट म्यानेजमेन्ट हो, आन्तरिक र बाह्य दुइटै। अब आन्तरिक ऋणको व्यवस्थापनको धेरै काम राष्ट्र ब्याङ्क मार्फत र बाह्य ऋणको व्यवस्थापनको धेरै काम चाहिँ मालेखा नियन्त्रक कार्यालय मार्फत हुन्थ्यो। त्यसलाई हामीले अब पब्लिक डेट म्यानेजमेन्ट अफिस भनेर छुट्टै अफिस खडा गरेका छौँ र त्यसको माध्यमबाट अब त्यो डेट म्यानेजमेन्टको पनि काम हुन्छ र त्यो व्यवस्थित ढङ्गले अघि बढ्छ। र यी सबै कुराहरू भनिरहँदाखेरि म अरू पनि जिम्मेवारीमा थिएँ, लगानी बोर्डको उपाध्यक्ष पनि हुँ। त्यसो हुनाले लगानी बोर्ड मार्फत धेरै परियोजनाहरू अघि बढाउन सकियो, त्यो मानेमा पनि मलाई सन्तोष छ। र वित्तीय प्रणालीमा स्थायित्व ल्याउने कुरा महत्त्वपूर्ण थियो, खास गरी ब्याङ्क तथा वित्तीय संस्था बिमा पुँजी बजार अहिले स्थायित्वमा छ र ब्याज दर पनि स्थिर छ, लगानीकर्ताको लागि उपयुक्त वातावरण छ। मलाई लाग्छ यी कुराहरूलाई हामीले सम्झनुपर्छ होला। बुझाइ जसको जति छ त्यति नै बुझ्ने हो अर्थतन्त्र भन्ने। म त आफू अध्ययनमै गर्दैछु, पढ्दैछु, बुझ्दैछु, धेरै साथीहरू अध्ययनमै हुनुहुन्छ, त्यसो हुनाले यो चाहिँ बुझ्दै जाने कुरा हो। फेरि कतिपय कुराहरू अहिले गरिएका सुधारहरूको लक्षण ऊ चाहिँ धेरै पछि पनि देखिन्छ। मैले राष्ट्र ब्याङ्कमा रहँदा भनेको थिएँ अहिले गरेको सुधारको परिणाम आउन केही वर्ष लाग्छ भनेको थिएँ। अहिले वित्तीय प्रणाली स्थिर छ, स्थायित्व छ, तपाईँले गभर्नर हुँदा राम्रै गर्नुभएको रहेछ भनेर पछि मूल्याङ्कन गर्नुहुन्छ। सुरुमा त आलोचनै धेरै गर्नुभएको हो, त्यहाँ पनि अहिले पनि त्यही हुँदैछ। हेर्नुहोस् अहिले मानिसहरूले प्याराडाइम सिफ्ट भनेर भनेको कुरा के भनेर तपाईँले एकचोटि सोधिदिनु न, त्यो चाहिँ के हो अनि त्यो हुन्छ, त्यो त्यसैको आफ्नो व्याख्या छ। एक थरी के भन्नुहुन्छ, यो समाजवाद उन्मुख चाहिँ हुँदै भएन भन्नुहुन्छ। हामीले संविधान बनाएका छौँ र संविधानले नै हाम्रो अर्थतन्त्रको सीमा कोरिदिएको छ, त्यसभित्रको अधिकतम प्रगतिशील कार्यक्रम लिएर जाने, लोककल्याणकारी राज्य हुँदै न्यायपूर्ण समाज निर्माण गर्ने र समाजवादतर्फको बाटोमा अघि जाने हो। त्यो दशकौँ लाग्ने कुरा हो। त्यसमा इन्डिकेसन सही मार्गमा जाने चाहिँ यो सङ्केतहरू हो, एकै वर्ष दुई वर्षमा हुँदैन। यस्ता संरचनात्मक परिवर्तनलाई त दशकौँ लाग्न सक्छ। हेर्नुहोस् त्यसो हुनाले अहिले हामी सही बाटोमा छौँ, क्रमशः हेर्दै जाँदा नतिजाहरू आउँदै जाँदाखेरि यो कुरा त
ठिकै पो भएका रहेछन् भन्ने हुँदै जान्छ। उहाँहरूलाई मेरो के छ भने घोषणापत्र र बजेट पढ्दिन म अनुरोध गर्छु। अब हामीले अलिक ठुल्ठुला कुरा गरेको म सम्झाउँछु। रेलवेको निर्माण भनिएको थियो, अहिले रेलवेको शिलान्यास हुँदाखेरि कसले विरोध गरिरहेको छ? हामी रेलवेको चाहिँ तेस्रो वर्षमा पूर्व पश्चिम रेलवेको शिलान्यास गर्न खोज्दैखेरि पनि यो रेल अहिले किन चाहियो, यहाँ सिन्डिकेसन भयो, त्यो के बदमासी भएको छ भने कारवाही गरौँ न, विकासलाई किन रोक्ने? त्यसतर्फ हामी गएको छौँ र छैनौँ नि। केपी ओलीको सरकारले रेलवेको प्रक्रिया अघि बढाउन नसकोस् भन्ने मनसायले सोच्यौँ भने त अनि मेरो घोषणापत्र अथवा नेकपाको घोषणापत्र त त्यहीँ रहने भयो नि, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले भौतिक पूर्वाधारकै कुरा बढी गरेका थियौँ, सडक निर्माण, त्यसमा पनि पूर्व पश्चिम राजमार्ग स्रोत सुनिश्चित भइसकेको छ पूर्व पश्चिम राजमार्गको। अब हामीले चाहिँ खास गरी उता गैँडाकोटबाट बुटवालसम्मको खण्डको ठेका लागेको 1.5 वर्ष भइसक्यो, काम सुरु भएको छैन। अब अर्थमन्त्रीले घोषणापत्रमा भएको कुरा नगरे कि फिल्डमा काम गर्न नसकिएको एउटा विषय यस्तो छ। तर स्रोत त कोवलपुरभन्दादेखि कागरभिटासम्मको सुनिश्चित भएको छ, कोवलपुरदेखि कञ्चनपुरको खण्डको भारतसँग एलओसीमा त्यो पनि समझदारी भइसकेको विषय छ। अब हेर्नुहोस्, प्रदेश राजधानी जोड्ने सडकहरू 4 लेनको बनाउने, यी सबैको स्रोत सुनिश्चित भएको छ, काममा अलिकति ढिलाइ भएको छ। विद्युतमा हामीले चाहिँ अब 10 वर्षमा 1000 मेगावाट भन्यौँ, अब अहिले हाम्रो 6000-7000 मेगावाट विद्युतको त पिपिएनई एग्रिमेन्टहरू भइसकेका छन्। करिब करिब 3000 मेगावाटको प्रोजेक्टहरू सम्झौताको चरणमा छन्। दुधकोशी 6-6.5 मेगावाट, अरुण माथिल्लो अरुण करिब 1050 मेगावाट जति हुन्छ भनिन्छ, अनि तमोरको त लगानी बोर्डबाटै हुँदैछ, र लोअर अरुण पनि 450-500 मेगावाट, त त्यही कोरिडोरमा मात्रै बन्दैछ। अब यी आयोजनाहरू चाहिँ हामीले 5 वर्षमै निर्माण सम्पन्न गर्छौँ भनेका थियौँ, कुनै सुरु भए, कुनै प्रक्रियामै छन्, अलिकति ढिलो भएको, तर सबै घोषणापत्र कार्यान्वयनकै चरणमा छन्। अब दुईवटा कुरा अर्को गर्छु, हामी स्वाधीन अर्थ आत्मनिर्भर अर्थतन्त्र बनाउँछौँ भनेर भनिएको थियो, यी वस्तुहरूमा आत्मनिर्भर हुने कृषिमा लगानी बढाइयो, त्यसपछि चाहिँ आयात प्रतिस्थापन गर्ने नीतिहरू पनि लियो, निर्यात प्रवर्धन गर्ने नीतिहरू पनि लियो, रिजल्ट त बाह्य क्षेत्रमा देखिन थालेको छ नि, कोभिड नभएको भए त राम्रै देखिन्थ्यो नि त। यसै पनि व्यापार घाटा त घट्दै गएको छ, बाह्य क्षेत्र त सन्तुलनमै छ, र अब ती वस्तुहरू जुन जुन वस्तुहरूमा हामी आत्मनिर्भर हुने भनेका छौँ, 1 दर्जन जतिमा त भइ पनि सकेका छौँ, अरूमा हुँदै गरौँला। अनि एउटा विषय सबैले भन्ने सजिलो विषय के छ भने सामी सुरक्षा भत्ता 5000 पुर्याउँछौँ, सबैभन्दा सजिलो थियो सर, त्यो त जुन दिन भने पनि हुन्छ, बोलिदिनु न हो, कार्यान्वयन स्वतः हुने कुरो हो, त त्यसको लागि स्रोत जुटाउनु परेन, त्यो अलि बलियो अर्थतन्त्र बनाउनु परेन, अरू प्राथमिक काममा लगाउनु परेन। त्यस हुनाले हामी यसमा प्रतिबद्ध छौँ, 2000-3000 पारेकै हो, बाल संरक्षण अनुदान पनि बढाएकै हो, अब बाँकी सामाजिक सुरक्षाका अरू कुरामा स्वास्थ्य बिमाको दायरा बढाउँछौँ भनेका छौँ। स्वास्थ्य बिमाको दायरा अब अहिले चाहिँ आगामी वर्ष त सबै जिल्लामा पुग्छ त, अनि त्यसै गरी अरू कतिपय कुराहरू हामीले चाहिँ नागरिक सुरक्षाको र आवासको कुरा पनि गरेका थियौँ घोषणापत्रमा। आवासको कुरा गर्ने हो भने जनता आवासमा धेरै छिटो काम गर्न सकिएन भनेर सुरक्षित छानाभित्र परिवारहरूलाई ल्याउने कुरा गरियो। अब हामी कमसेकम यो आउँदो वर्ष, यो चालु वर्षको बजेट कार्यान्वयन भइसक्दा 5 लाखभन्दा बढी घरहरू त त्यो सुरक्षित आवासमा आइसक्छन्, अनि भूकम्प पछिको पुनर्निर्माणको काम अघि बढाउने भन्दा 7 लाख पुनर्निर्माणको काम र 1 लाख चाहिँ यो सुरक्षित आवास अथवा जनता आवास समेत गरेर 8 लाख परिवारहरू त सुरक्षित छानाभित्र आइसके त, अनि आवासको सुविधा पनि भयो। शिक्षा स्वास्थ्यमा लगानी बढाउँछु भने चाहिँ मेरो बजेट हेर्नुहोस्, 3 वर्षमा स्वास्थ्यको बजेट म अर्थमन्त्री भइकन दोब्बर भयो, पछिल्लो कारण कोभिडको कारणले पनि अलिकति थप्नु पर्यो, तर हरेक वर्ष स्वास्थ्यको बजेट अरूको वृद्धिको तुलनामा बढिराखेँ मैले। शिक्षाको बजेट, खानेपानीको बजेट र महिला बालबालिका ज्येष्ठ नागरिकको बजेट, त्यो के हो भने सामाजिक क्षेत्रमा र सामाजिक कल्याणको क्षेत्रमा बढी लगानी गर्छौँ भनेको छ। अब मलाई भनिदिनु पऱ्यो उहाँहरूले कि यो काम चाहिँ किन नगरेको भनेर, अनि यो काम किन नगरेको मैले भनेर भन्नलाई मैले जवाफ दिन सकेँ, यो साङ्गो पाङ्गो ब्ल्याङ्केटमा भनेर भएन। समाजवाद किन ल्याइनस् भन्नुभयो भने चाहिँ
अहिले आजको दिनमा मसँग एन्सर छैन, म एक्लैले ल्याउन सक्ने कुरो होइन। मैले अघि भनेका सबै जोखिम लिएका विषय होइनन्। बजेटको चाहिँ जथाभावी निकासा फुकासा रोक्ने, स्वार्थ समूहको लागि काम नगर्ने अनि पारदर्शी रूपले काम गर्ने, अनि अरू मन्त्रालयहरूलाई पनि ठेकापटाका प्रक्रियाहरूलाई चाहिँ विधिवत ढङ्गले, प्रतिस्पर्धी र पारदर्शी ढङ्गले जाउँ, अनुशासित ढङ्गले जाउँ भन्ने मितव्ययताको नीति पनि लिएर आउने, र कतिपय अवस्थामा राजनीतिक रूपमा चाहिँ गर्नुपर्ने तर आर्थिक रूपले गर्नु नहुने कुराहरू, त्यो जोखिम पनि त लिनुपर्छ नि त अर्थमन्त्रीले। त्यो लिँदा त अनि अर्थमन्त्रीले भने जस्तो गरेनन् भन्ने कुनै साथीहरूलाई काहीँ कतै लागेको हुन्छ। र जोखिम त मैले जति अरूले लिन सक्ने स्थिति हुँदैन, किनभने म एउटा व्यावसायिक क्षेत्रबाट पनि आएको, राजनीति नजिकबाट बुझेको पनि मान्छे, र मन्त्री हुँदा या नहुँदा मलाई केही फरक पर्दैन भनेर आफ्नो पद जोखिममा राखेर हिँड्ने मान्छे म परे। म आज तपाईँको मिडियाबाट भन्छु, मन्त्रीहरूले सामान्यतः आफ्नो पद जोखिममा राखेर निर्णय गर्ने स्थिति प्राय मैले देखेको छैन। कमै मन्त्रीहरूले मात्रै त्यसरी जोखिममा राखेर हिँड्नुभएको छ। आगामी दिनहरूमा हेर्दै जानु होला कति जोखिम कसले वहन गर्न सक्छ भनेर। यो चाहिँ ठिक भयो। अब अर्थ मैले चुनाव नलडेको त हो, राष्ट्रिय सभामा चाहिँ दुई वर्षपछि खाली भएको ठाउँमा मलाई चाहिँ उम्मेदवार बनाइदिनुहोस् भनेर मैले अनुरोध चाहिँ गरेका थिएँ। उहाँहरूले पछि सल्लाह गरेर होइन, उहाँलाई त मनोनित हुनेमै गर्दा भइहाल्यो नि, अहिले किन उम्मेदवार बनाउनु भयो, त्यो मौका पनि दिनु भएन। चुनाव नलडेका मान्छे मन्त्री नहुने र चुनाव नलडेकै कारणले उसको योग्यता घट्ने, राजनीतिक योग्यता घट्ने कुरा, बरु चुनाव हारेका व्यक्तिहरू पनि छन् त्यहाँ, राज्यको प्रधानमन्त्रीसम्म तहमा पुगे। जिन्दगीभरि ब्युरोक्राट भएका मान्छेहरू मन्त्री त हाम्रो छिमेकमा वरिपरि भएकै छन् नि, देखिरहनु भएको छ, नाम लिनै परेन। सरकार भनेको निर्वाचित व्यक्तिहरूले चलाउने हो, तर विज्ञहरू पनि सरकारमा चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि त्यहाँ राजनीतिक दृष्टिकोण त हुन्छ नि, राजनीतिक सोच हुन्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो गर्नको लागि केही टेक्नोक्राट मिनिस्टरहरू जहाँ पनि चाहिन्छ, त्यो टेक्नोक्राट मिनिस्टरको रूपमा मैले काम गरेँ पहिलो कुरा। र राजनीतिक चेतनाको हिसाबले भन्नुहुन्छ भने मलाई 25 सालदेखि, म झापामा हुर्किया मान्छे हुँ, 25 सालदेखिको राजनीतिक चेतना मसँग छ, र यो चेतना भनेको यही पार्टीको वरिपरिको चेतना हो। र 2047 सालमा मदन भण्डारी भूमिगतबाट माथि उठिँदाखेरि जनताको बहुदलीय जनवादको आर्थिक पाटोमा उहाँसँग लामो छलफल बहस गरेर हाम्रो अर्थनीति, हाम्रो आर्थिक संरचना अब यस्तो हुनुपर्छ भन्नेमा बहस गरेको, र त्यसपछि निरन्तर अप्रत्यक्ष रूपमै मैले नेकपाका आर्थिक नीतिहरूलाई सल्लाह सुझाव दिँदै आएको, मेरो एउटा पदीय मर्यादाहरूभित्र रहेर बौद्धिक रूपमा गर्दै आएको मान्छे परे म। र म आधिकारिक रूपमै पनि बजेट लेखनमा जानु भन्नुहुन्छ भने नेकपा एमाले अर्थ मन्त्रालय सम्हालेको कुनै पनि बजेट मैले लेखेकै छु, मूलत लेखेकै छु। अनि पार्टीको घोषणापत्र पनि लेख्नेमा युवराज खतिवडा नै हुने, अरू धेरै दस्तावेजहरू पनि लेख्ने, बजेट पनि लेख्ने, सबै गर्ने। अब युवराज खतिवडा चाहिँ टेक्नोक्राट मात्रै हो, यो राजनीतिक चेतना नभएको भन्ने कुरा चाहिँ मिल्दैन, मात्रै चुनाव नलडेको त्यो सत्य हो। सहयोग कसरी गर्ने? सबै सांसदहरू बराबर हुनुहुन्छ निर्वाचन क्षेत्रमा, सबै सांसदहरूलाई हामीले सबै क्षेत्रमा बजेट समानुपातिक ढङ्गले दिनुपर्छ भन्ने सिद्धान्त म पहिले नै योजना आयोगमा 73 सालमै मैले एउटा विधि बसाएको हो। 66 सालमा अझ भन्नुहुन्छ भने त 66 सालमा योजना आयोगको उपाध्यक्ष हुँदा पहिलोचोटि सडकको बजेट विनियोजन गर्ने सूत्र बनाएको मैले, र 4 जिल्लामा बजेट अहिले बढ्दैन, अरू सबैमा बढ्छ भनेर भने जुन जिल्लामा बढी बजेट गएको थियो त्यो 4 जिल्लै मैले त्यतिखेर भने, त्यो त्यसमध्ये एउटा झापा हो, एउटा कास्की हो, एउटा काठमाडौँ हो, एउटा नुवाकोट हो, त्यो बाहेक अरू जिल्लामा बढ्छ, अरूको चाहिँ यथास्थिति हुन्छ भनेर मैले 66 सालमै भनेर त्यसको सूत्र अहिले पनि छ, त्यो अहिले पनि योजना आयोगले अप्रत्यक्ष रूपमा काम गरिरहेछ। त्यसपछि बजेट बाँडफाँडको एउटा निश्चित सिद्धान्तमा हामी जानुपर्छ, होइन भने असन्तुष्टि आउँछ भन्दै आएको, र पछिल्लो चरणमा म मन्त्री भएपछि धेरै हदसम्म यो सन्तुलन गर्न खोजियो। यसमा एउटा विषयमा म अलिकति आलोचित भएँ बाहिरबाट, र भित्रबाट पनि अर्को प्रकारले, त्यो भनेको स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम हो।
सांसदहरूले भन्नुहुन्छ हामीलाई बजेट सन्तुलित ढङ्गले आउँदैन, त्यस कारण एउटा कार्यक्रम यो पनि भएन भने हाम्रो मात्रै बजेटै आउँदैन। बाहिरकोले भन्नुभयो यो त सांसदलाई पैसा बाँड्ने कुरो भयो भनेर। यो सबै प्रयोजन के थियो भने खास गरी सबै निर्वाचन क्षेत्रमा केही भौतिक पूर्वाधारहरू सन्तुलित ढङ्गले जाओस् र त्यसमा सांसदहरूको भूमिका चाहिँ परियोजना छान्ने तहमा मात्रै हो, कार्यान्वयनमा उहाँहरूको केही पनि हुँदैन, अहिले पनि त्यही नै हो। त्यो गरिरहँदाखेरि अब यी विकासका कुराहरूमा त मन्त्रालयगत रूपमा मन्त्रीज्यूहरूले पनि साथ दिनु पर्थ्यो, त्यसमा कतिले साथ दिनुभयो, कतिले अलिक दिन सक्नुभएन, बढी आलोचित हुनुभयो, कतिले सरकारै पनि छोड्नुभयो, अब यसमा नजाउँ। तर के हो भने अब हामी कसैले यति मलाइजामा यति यसमा यसो यो कसलाई यो फेभर गरिदिउँ, यो मान्छेले अलिकति सामान ल्याइहालेछ भन्सारमा चाहिँ अलिक गोलमोल भइहाल्छ, अलिकति आँखा चिम्लिदिउँ, यसको ठेकाको भुक्तानी चाहिँ रोकिदिनु भएन, यो काम त गरिहाल्छ नि, अथवा यस्तो कुरा हामी कसैले भन्दै हिँड्यौँ भने, अथवा फलानुलाई यहाँ सरुवा गरिदिए त्यहाँ नगरिदिए भन्दै हिँड्यौँ भने त अनि न तपाईँले गर्नुहुन्छ न अर्को मन्त्रीले गर्छ, गर्न मिल्दैन नि। त्यसमा चाहिँ हामीले दुइटै पक्ष हेर्नुपर्छ, अर्थमन्त्रीले पनि सहयोग गर्नुपर्छ, तर जे सम्भव छ जे हुनसक्छ त्यसमा सहयोग गर्ने हो। विधि कानुन प्रक्रिया मिचेर त गर्नु पनि हुँदैन, मैले त्यो मिचेर केही कुरा गर्न चाहिनँ। अब त्यसले संरक्षण भएन भन्ने कसै कतै कसैलाई लाग्न सक्छ, यदि त्यस्तो भएको छ मैले चाहिँ असल मनसायले न्यायचित ढङ्गले हेर्दा पनि भने त्यसको लागि त मैले सरी भन्नुपर्छ। मेरो कार्यकाल 2 वर्ष आफैले राजी खुसीले चिठा तानेर तय गरेको हो। 2 वर्षको कार्यकाल पुरा गर्नको लागि मेरो चाहिँ एउटा इच्छा थियो, सामान्य प्रधानमन्त्रीज्यूलाई 2 वर्ष कार्यकाल पुरा गरेर म बहिर्गमन हुन्छु भने हुँ, र प्रधानमन्त्रीज्यूले चाहिँ होइन अब तपाईँले अलि अप्ठ्यारो स्थिति छ अहिले बजेट बनाउनुहोस्, आगामी बजेट बनाउनुहोस्, त्यसपछि बजेट पास भएपछि तपाईँ निवृत्त हुनुहोला भन्नुभएको हो। र त्यही श्रृङ्खलामा चाहिँ मैले चाहिँ साउन लागेपछि हाम्रो त राजनीति किचलो पनि अलिअलि हो नै, किचलोको बिचमा सामान्य प्रधानमन्त्रीज्यूलाई राजीनामा दिने कुरा गर्नु हुँदैन भन्दै पर्खेँ। पार्टीभित्रका समस्याहरू पनि क्रमशः हल हुँदै गए, समझदारी बढ्दै गयो, र कोभिडको जोखिम त हामीलाई थियो छ, धेरै कामहरू संस्थागत रूपमा गरियो, तर अब यो समस्या हटोस् अनि म प्रधानमन्त्रीज्यूबाट बिदा माग्छु भन्ने स्थिति त अहिले रहेन। त्यो भएर मैले साउनको 15 यता लगातार प्रधानमन्त्रीलाई अब मेरो पालो पुग्यो, अब पुग्यो मलाई चाहिँ बाहिरै बसेर सहयोग गर्ने मौका दिनुहोस् भने पर्खिनुहोस् उपयुक्त समयमा म निर्णय गरिहाल्छु नि भन्नुभयो, र उपयुक्त समयमा मैले राजीनामा दिएर निक्लन पाएँ। अब भित्रको समस्या त पार्टीभित्र हुन्छन्, प्रतिस्पर्धा हुन्छन्, अवसरको खोजी हुन्छन्, त्यो कुराको लागि त अब मैले यस्तो भएन होला भन्न त सक्दिनँ नि। आत्तिने त प्रसङ्गै थिएन, त्यो भएको भए त पहिलो वर्षपछि नै मैले छोडिहाल्थेँ। मेरो आलोचना बढी पहिलो वर्षमा भएको हो, त्यो आधारशिला तयार गर्ने बेलामा साथीहरू कतिले नबुझेर, 2 वर्ष कम्फोर्टमै गएको, 3 वर्षको बजेट त सबैले स्वागतै गरे हुन् तपाईँहरूको सामने छँदैछ। म आलोचनाबाट त के डराउने मान्छे होइन, नबिराउनु नडराउनु आलोचनाबाट डराउने कुरा पनि होइन, तर एउटा कुरा चाहिँ के हो भने मेरो कारणले सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ सदैव चाहिँ एक किसिमको अप्ठ्यारो पार्न खोज्ने र सानोतिनो कुराहरूमा पनि पार्टीभित्र म अथवा अरू के हामी जस्ता प्रधानमन्त्रीज्यूलाई चाहिँ सहयोग गरेर सफल बनाउनुपर्छ भन्ने मानिसहरूलाई नै केन्द्रित गरेर आलोचना हुन थालेपछि मैले स्वाभाविक रूपमा के सोच्नुपर्छ भने सायद हाम्रो कारणले पो आलोचना भएको हो कि बढी भनेर चाहिँ बाहिर बस्दिँदा राम्रो हुन्छ, बाहिरबाट सहयोग गर्दा राम्रो हुन्छ भने किन नगर्ने भन्ने हो। र आलोचना चाहिँ यस्तो हुन्छ, आफूले गल्ती गरेको रहेछ भने आलोचनासँग डराउनु पनि पर्छ, किनभने आलोचनाबाट नडराउने मान्छे फेरि सुध्रिँदैन, गल्ती नगर्दा चाहिँ आलोचनाबाट डराउनु हुँदैन, त्यसलाई फेस गर्नुपर्छ र कालान्तरमा सत्यले जितिहाल्छ। त्यसो हुनाले त्यसबाट हडबडाउने केही प्रसङ्ग होइन। म फेरि यस मामलामा अलि अब ब्युरोक्रेसीमा अलि लामै समय म सिंहदरबार पनि 4 चोटि छिरिसकेर छु राजनीतिक नियुक्तिमा,
त्यस कारणले सर्वथा नौलो होइन यो योजनाको उपाध्यक्ष पनि कम गाली खाने ठाउँ होइन उत्तिकै हो अर्थमन्त्री जतिकै गाली खाने ठाउँ हो त्यो ट्याक्सको म्याटरमा बाहेक अरू कुराहरूमा गाली खाने नै ठाउँ हो त्यो मैले सबै ठेकेकै हो तर पनि अब धेरै कारणहरू हुन्छन् अब दुई वर्ष अढाई वर्ष भने त यसैमा लामो समय हो हेर्नुहोस् किनभने मलाई लाग्छ 48 सालमा पछि महेशजी हुनुभयो होला यति लामो अर्थमन्त्री त्यसपछि हुनुभएको मलाई सम्झना छैन अनि आफैमा त्यो चाहिँ पर्याप्त समय हो क्या एउटा अर्थमन्त्रीको लागि कोही कर्मचारी काहीँ कतै चित्त नबुझेको हुनसक्छ 100% त खुसी हुँदैन तर अर्थ मन्त्रालयको मेरो नजिक रहेर काम गर्नेहरूलाई सोध्नुहोस् यति स्वतन्त्र ढङ्गले उहाँहरूले काम गर्न पाउनुभयो कर्मचारी सर्वपजनीका कुराहरूमा मैले एकजनालाई पनि मैले कसैलाई सर्नु कतै केही पनि भनिनँ प्रशासनिक कुरामा हस्तक्षेपै गरिनँ दुईजना सचिवहरूलाई सन्तुलित ढङ्गले आफ्नो कार्यक्षेत्र बसेर काम गर्ने भनियो र अरू कुराहरूमा जब प्रशासनिक कुराहरूमा अर्थमन्त्रीले धेरै हात हाल्दैन र सर्वबाटमा चाहिँ ध्यान दिँदैन स्वकीय सचिवालयलाई एउटा छुट्टै मन्त्रीकै स्वकीयको रूपमा मात्रै राख्छ निजी सचिवालयलाई त्यसरी मात्रै राख्छ भने त त्यो हस्तक्षेप होइन स्वतन्त्र काम गर्न दिएको अब अलिकति मलाई तथ्याङ्क जानकारी सूचनाहरू चाहिन्छ म अलिक फ्याक्ट बोल्दिनँ अब मैले कोहीबाट कुनै सूचना जानकारी तथ्याङ्क मागेकै भरमा त सानो सानो कुरा भने चाहिँ त्यो त सानै कुरा हुन्छ प्यानमा कति मान्छे आए भ्याटको कति चाहिँ कर छोलीको चाहिँ रोकियो अथवा राजस्व अनुसन्धानले कति मान्छेलाई कारवाही गर्यो सम्पत्ति शुद्धिकरणमा कति केस अघि बढाइयो अथवा त्यो मानेमा हाम्रा चाहिँ डेली राजस्व सङ्कलन कति भयो भन्सारमा कति पैसा उठिरहेको छ त्यो अर्थमन्त्रीले सोध्छ नि अब त्यही कुरालाई सानो सानो कुरा भन्नु हुँदैन आलोचनाको पनि त पाटो हुन्छ नि त एउटा पाटोबाट त्यो ठिक हो विद्युतीय गाडी अरूभन्दा सस्तो हुनुपर्छ मेरो पनि मान्यता त्यही हो तर कति सस्तो भन्ने मात्रै कुरा हो एउटा त्यो कति सस्तो पारिदियो भने हाम्रो चाहिँ ट्राफिक सिस्टम हाम्रो विदेशी मुद्राको चाहिँ खपत र विद्युत खपत बढाउने कुरा एउटा कुरामा मैले सधैँ यो अनुपयुक्त हो भनेको चाहिँ गाडी किनेर ल्याएपछि विद्युत खपत बढ्छ अनि चाहिँ हाम्रो विद्युतको समस्या खपतको समस्या हुँदैन भन्ने म आफै अङ्क गणित तथ्याङ्क अलि धेरै खेल्ने मान्छे भएकोले हिसाब गरेर हेरेँ 200 मेगावाट बराबरको विद्युत खपत गर्नलाई लाखको सङ्ख्यामा गाडी इम्पोर्ट गर्नुपर्छ अनि त्यसको चाहिँ त्यो गाडीको लागत चाहिँ तपाईँले 1-1 करोडको गाडी भन्नुभयो भने खर्बमा विदेशी मुद्रा जान्छ एउटा पाटो त्यो दोस्रो पाटो हामी सार्वजनिक यातायातलाई प्रोत्साहित गर्ने भन्दैछौँ हामी चाहिँ ठुला सवारी साधन आम ट्रान्जिटका साधन ल्याउने भन्दैछौँ साना गाडी कुदाएर सडक जाम गराएर हामीले फेरि यो कसरी व्यवस्थापन गर्छौँ तेस्रो कुरो कोभिडको बेला थियो हामीलाई राजस्वको पनि अभाव हो यो तेस्रो कुरो व्यवहारिक पनि हो अहिलेलाई अब हामी त कतिपय वस्तुको आयात त रोकै नि यो त आयात रोक्ने कुराहरू त थिएनन् नि त धेरै त्यो पनि किन त भन्दाखेरि अब विदेशी मुद्राको क्राइसिस हुनसक्छ विप्रेषण आउँदैन होइन सहायता पनि रोकिन सक्छ सुरुमा त भयावह स्थिति सिर्जना गरियो नि त भनेपछि हामीले फागुन चैतबाट क्रमशः आयातलाई निरुत्साहित गर्ने भन्ने संरचना यो आएको हो यसमा रिभ्यू गर्दा हुन्छ जाँदा हुन्छ सरकार अब नयाँ चाहिँ अर्थमन्त्रीले छलफल चलाए हुन्छ तर त्यो बेलाको लागि त्यो उपयुक्त निर्णय थियो कुनै ब्याङ्कको एउटा बोर्ड मेम्बर प्रोफेसर डाक्टर नियुक्ति हुँदा के को विवाद मै प्रतिप्रश्न गर्छु त्यहाँ योग्यता नभएका राजनीतिक तहका व्यक्तिहरू अनि जहाँ पनि बोर्डमा नियुक्ति हुने एउटा चाहिँ लामो प्राध्यापनको फाइनेन्सियलको म्यानेजमेन्टको प्राध्यापक अनुभव भएको संस्थानहरूमा बसिसकेको मान्छे वाणिज्य ब्याङ्कको बोर्डमा चाहिँ ल तपाईँ यहाँ चाहिँ बोर्डमा बसेर काम गरिदिनु सिनियर मान्छे प्रोफेसर मान्छे ठुलो ब्याङ्क छ भनेर भनिदिँदाखेरि अनि खालि त्यो कसैसँग नाम जोडेर त्यति आलोचना गर्नुपर्छ एउटा बोर्ड सदस्यलाई मेरो पालामा त 15-20-25 जना बोर्ड मेम्बरहरू विभिन्न ठाउँमा नियुक्ति भयो होला नि किन उहाँको बारेमा मात्र यत्रो आलोचना भनेपछि
त्यो उहाँसँग जोडिएको छैन, त्यो कुनै अर्को व्यक्तिलाई चाहिँ अप्ठ्यारो पार्ने अथवा विवादमा ल्याउन खोजिएको कुरा मात्रै हो। बाँकी अब अध्यक्ष नियुक्ति हो भनिसक्नुभयो भने त प्रेसको साथीहरूले त अध्यक्ष त नियुक्ति नै हुनुभएको छैन, उहाँ अब त हुनु होला, बोर्डले गर्ला, त्यो बोर्ड जानुहोस्, वाणिज्य ब्याङ्कको बोर्डले जानुहोस्, उसले नियुक्ति गर्ने हो, क्याबिनेटले नियुक्ति गर्यो यो हो भन्नुभयो एउटा, त्यो सत्य होइन र त्यो चाहिँ सदस्य नियुक्ति हुनुभएको हो। बोर्डले आफूले अध्यक्ष बनायो भने ठुलो छैन, योग्य मान्छे हुनुहुन्छ। अब तपाईँ लगानी बोर्डतर्फै सङ्केत गर्नुभएको हो भने योजना आएको सदस्य हुनुहुन्छ उहाँ, त्योभन्दा पहिले नेपाल व्यवस्थापन सङ्घको सभापति हो, म पनि त्यसको चाहिँ पास्ट प्रेसिडेन्ट हो र मैले व्यवस्थापन सङ्घमा मेरो एउटा भोट दिएको मान्छे हो, उहाँ भोट हालेको मान्छे हो, मैले व्यवस्थापन सङ्घको सभापति बनाउँदाखेरि म आफू पनि मेम्बर भएको हिसाबले, र उहाँले व्यवस्थापन सङ्घमा राम्रो काम गर्नुभएको थियो, उहाँ अलि इनोभेटिभ मान्छे हुनुहुन्थ्यो, राष्ट्रिय योजनामा आउनुभयो, प्रोजेक्ट ब्याङ्कहरूको काम गर्नुभयो, धेरै राम्रो गर्नुभयो र पब्लिक प्राइभेट पार्टनरसिपमा मेरो योग्यता छ म जान्छु भन्नुभयो, सिफारिसमा तिनजनामा उहाँ पर्नुभयो, त्यसपछि मन्त्री परिषदले त्यो निर्णय गर्यो। योग्यता त्यो योग्यता भइरहँदाखेरि उहाँ स्वाभाविक रूपमा तिनजनाभित्र परेको मान्छे हो, त्यहाँ दायाँ बायाँ केही पनि छैन, त्यो त सबै फेरि विवरणहरू खोज्दा हेर्दा पनि थाहा नै हुन्छ, उहाँहरूको बिजनेस प्रपोजलदेखि इन्टरभ्यू प्रेजेन्टेसन सबैमा चाहिँ प्रोफेसनल्ली साथीहरूले हेर्नुभएको छ र उहाँ नियुक्ति हुनुभएको छ। अब उहाँलाई जोडेर अरू कतैतिर जोडेर हेर्ने कुरा चाहिँ मैले सिफारिस गर्ने विषयमा चाहिँ विशुद्ध योजना आएको सदस्य र म्यानको पास्ट प्रेसिडेन्ट र उहाँको प्रोफेसनल स्ट्रेङ्थ हेरेर गरे हो, अब बाँकी कुराहरू चाहिँ क्याबिनेटले त्यहाँ भएकामध्ये कम्पिटेन्ट छान्यो र निर्णय गर्यो। अब उहाँको काम हेर्नु पऱ्यो, मुख्य कुरो त अब काम हेर्नु पऱ्यो, उहाँले बिगार्नुभयो, उहाँबाट गल्ती कमजोरी भयो भने अर्थमन्त्रीले पनि के सिफारिस गरेछन् भन्नु होला, होइन भने अहिले फेरि सुरुमै विवादमा ल्याउनु हुँदैन, महाप्रसादजीलाई ल्याउँदा पनि त्यही गर्नुभएको थियो, उहाँलाई ल्याउँदा पनि मुद्दा त हालिएकै हो नि, तर पछि त राम्रै गर्नुभयो। प्रश्न नै निजी क्षेत्र भनेको व्यक्तिमा आउनुभयो, म व्यक्तिलाई निजी क्षेत्र भन्दिनँ, छाता सङ्गठनहरू, उद्योग वाणिज्य महासङ्घ, च्याम्बर अफ कमर्स, उद्योग परिसङ्घ, उनीहरूसँग कुरा गर्नुहोस् न, उहाँहरूसँग इन्टरभ्यू लिनुहोस्, अहिले उहाँहरू भनिदिनु भएको छ, अब तपाईँ बाहिर लिनुभयो, अब आर्थिक विषयमा नजिकबाट बुझेको मान्छेसँग हामीले कोसँग संवाद गर्ने भनिनु भएको छ, छाता सङ्गठनको व्यक्तिहरू सबैले हामी तपाईँसँग सहकार्य गर्न पाउँदा हामीलाई खुसी लाग्यो भनिनु भएको छ, अब कुनै व्यक्ति विशेषलाई त अब कहिलेकाहीँ त खिल ठोक्नु पनि त पर्छ नि, यो त प्रणाली नै यस्तो हो, प्रशासन भनेको त राज्य प्रशासन संयन्त्र भनेको त यस्तो हो, नियामकहरूले त काहीँ न काहीँ त कदम त चाल्नै पर्छ नि। पहिलो कुरा त जतिसुकै गर्दा पनि कानुनी सुधार सोचे जति अघि बढेन, जस्तो भन्नुहोस् न, सार्वजनिक खरिद ऐनको संशोधन मैले ल्याउँछु भनेर बजेटमा दुईवटा भाषणमा बोलेँ, तेस्रो बजेट भाषण हुने बेलामा संसदमा पुर्याउन सकियो र त्यो पास भएको छैन, एउटा त्यो त्यसले धेरै कुराहरू सुधार गर्थ्यो, ठुला पूर्वाधार आयोजनाहरूलाई छुट्टै प्रक्रियाबाट फास्ट्र्याकबाट खर्च गर्ने र फास्ट्र्याकबाट कार्यान्वयन गर्ने भनेर प्रस्ताव मन्त्री परिषदबाट गयो, संसदमा गयो, त्यो छलफलमै आउन सकेन। कम्पनी ऐन, दामसाय ऐन, बौद्धिक सम्पत्ति सम्बन्धी ऐन, राष्ट्र ब्याङ्क ऐन, विदेशी विनिमय ऐन, ब्याङ्क तथा वित्तीय संस्था ऐन संसदमा पुर्याएको छु, अघिल्लो वर्ष गर्नु पर्थ्यो, सकिएन। बिमा ऐन दुई वर्ष अगाडि मैले चाहिँ तयार गरेँ, समितिमा गयो, अर्थ समितिमै अल्झ्यो र छलफल सिद्धियो, तै पनि त्यो चाहिँ अहिले पनि मन्त्री परिषदमा सरी संसदमा पेस भइसकेको स्थिति छैन। धितोपत्र ऐन अहिले भर्खरै त्यहाँ चाहिँ संसदमा पुगेको छ। यो कानुनका कुराहरू प्रदेश र स्थानीय तहको समन्वयमा ल्याउनलाई तिनै तहको सरकारको अन्तर सम्बन्ध सम्बन्धी कानुन बनाइयो, त्यो त राम्रो भयो, त्यसको आधारबाट अब प्रदेश र स्थानीय तहले पनि कानुन बनाउनु छ, अघि मैले भनेको रोयल्टीको बाँडफाँड सम्बन्धी कानुन पनि चाहिएको छ, यस्ता धेरै कानुनहरू अझै निर्माण गर्न बाँकी छ, एउटा कुरो यो। दोस्रो कुरा, बजेट प्रणालीमा खर्च निकासाको प्रणाली त राम्रो गरियो, प्रतिफलमा अझै पनि जोडेर लानलाई अझ प्रतिफलयुक्त, प्रतिफल निश्चित हुने गरी जानुपर्छ है हाम्रा खर्चहरू भन्ने कुरामा अझै धेरै काम गर्न बाँकी नै छ,
यो दोस्रो कुरा हो। तेस्रो कुरा भनेको चाहिँ हाम्रो खर्च गर्ने क्षमता बढाउने। अब धेरै ठुलो बजेट हुने मन्त्रालयहरूमा प्राविधिक जनशक्ति कम छ र प्राविधिक जनशक्ति केही बढाउँदा बढाउँदै पनि निर्णय गर्ने बेलामा स्रोत नभएर होइन डकुमेन्ट नबन्ने इभ्यालुएसन समयमा नहुने ठेक्का प्रक्रिया छिटो अघि नबढ्ने कुराले हामी ढिलो भयौँ। त्यसो हुँदाखेरि बजेट भएको स्रोत पनि खर्च गर्न सकिएन। त्यसमा अझ छिटो ठुल्ठुलो आयोजनामा छिटो छिटो खर्च गर्ने र राम्रो रिजल्ट निकाल्ने क्षमता बढाउन सक्नु पर्थ्यो। अझै पनि ती कामहरू बाँकी नै रहे। मुख्य त यिनै कुराहरू हुन्, अरू त ठिकै छन्। अहिले म चाहिँ नागरिक समाजमा सार्वजनिक नीतिका विषयमा बहस पैरवी अनुसन्धान अध्ययन र आवश्यक पर्दाखेरि नीतिगत सल्लाह दिने सरकारलाई पनि सल्लाह दिने अनौपचारिक ढङ्गले र अरू सबै सरकारवालाहरूसँग छलफल बहस गर्ने र त्यसको निचोड सरकारका जिम्मेवार साथीहरूलाई सुनाउने। एउटा अर्थमन्त्रीको जिम्मेवारीमा पुगिसकेका मान्छेले अरू राजनीतिक नियुक्तिको विषयमा त्यति सजिलै सोच्नु हुँदैन। मलाई गभर्नरबाट बाहिर आउँदा पनि केही साथीहरूले यो प्रश्न सोध्नुभएको थियो र मैले भनेको थिएँ अब लेखाइ लेखेर त म के बसिरहँला र भनेको थिएँ। अनि कसैले फेरि केपी ओलीको अर्थमन्त्री हुने दाउमा भनेर पनि भने। त्यसैले भविष्य चाहिँ अनिश्चित छ। तर मेरो काम चाहिँ अहिले भनेको पार्टी काममा आर्थिक क्रियाकलापमा सक्रिय रूपमा लागिरहने हो। मैले मेरो निष्ठा ज्ञान र अनुभवलाई सकेसम्म इमानदारीपूर्वक प्रभावकारी रूपमा कार्यान्वयन गरेँ।